1,88,000 प्रदेश सरकारबाट प्राप्त रकम रु 2,13,81,000 आन्तरिक आयतर्फ कर सेवा शुल्क दस्तुर बापत जेस मसन्दसम्म प्राप्त भएको ओडाबाट प्राप्त राजस्व रकम रु 18,29,06 र गाउँपालिकामा प्राप्त राजस्व रकम रु 9,19,975 तथा गत आर्थिक वर्षको बचत तर्फ रु 5,69,54,38 र जम्मा रु गरी के अरे आम्दानी रहेको छ र यसबाट गाउँपालिकाको कुल राजस्व रु 34,22,46,319 राजस्व खातामा रहेको छ। भौतिक पूर्वाधार निर्माणमा उपभोक्ता समितिबाट निर्माण गरिएका अधिकांश योजनाहरू सम्पन्न भएका छन्। गाउँ सभाबाट स्वीकृत कार्यक्रम, स्वीकृत कार्यविधि, सार्वजनिक खरिद ऐन तथा नियमावली बमोजिम असार मसन्तसम्मको वित्तीय प्रगति करिब 81% हुने अनुमान रहेको छ। पुँजीगत तर्फमा कवर हल, गाउँपालिकाको भवन तथा सभा हल निर्माणको कार्य भइरहेको छ। त्यस्तै कर्मचारीको अभाव, समयानुकूल कानुन परिवर्तन तथा निर्माण हुन नसक्दा अपेक्षित परिणाम हासिल हुन नसकेको यथार्थ पनि जग जाहेर छ। लक्षित समुदायका कार्यक्रमले मूल प्रवाहीकरणमा ल्याउने अपेक्षा पूरा गर्न सकेका छैनौँ। चालु आर्थिक वर्षमा चालु खर्चमा विनियोजित रकम तथा सुरु हुन नसकेका साना योजनाहरूबाट करिब 1,40,05,00 बचत हुने देखिन्छ भने आगामी आर्थिक वर्षका लागि आम्दानीको रूपमा जिम्मेवारी सारिएको छ र ठुला योजना तथा कर्मागत योजनालाई आगामी आर्थिक वर्षमा पनि निरन्तरता दिने गरी कार्यक्रम समावेश गरिएको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 तथा स्थानीय तहको योजना तथा बजेट दर्जुमा दिग्दर्शन 2074 अनुसार राजस्व परामर्श समिति गठन गरी आन्तरिक राजस्वको अनुमान गरिएको छ। नेपाल सरकार तथा प्रदेश सरकारबाट प्राप्त वित्तीय समानीकरण अनुदान, राजस्व बाँडफाँड, विशेष अनुदान, समपूरक अनुदान र सशर्त अनुदानको रकम प्राप्त भए अनुसार वित्तीय समानीकरण अनुदान र आन्तरिक राजस्वबाट वार्षिक नीति, बजेट तथा कार्यक्रम प्राथमिकरणको लागि बजेट तथा कार्यक्रम समितिमा सघन छलफल भई सो समितिको निर्णय गरी गाउँ कार्यपालिकाले अनुमोदन गरे पश्चात सम्मानित सभा समक्ष पेश गरेको छु। अध्यक्ष महोदय, अब म ऐरावती गाउँपालिकाले आर्थिक वर्ष 2076-77 अनुमानित बजेट पेश गर्ने अनुमति चाहन्छु। आम्दानीतर्फ नेपाल सरकार वित्तीय समानीकरण अनुदानतर्फ रु 9,00,00,000, सशस्त्र अनुदानतर्फ रु 14,81,00,000 तथा मासिक रूपमा प्राप्त हुने अनुमानित राजस्व बाँडफाँडबाट 7,77,00,000 र प्रदेश सरकारबाट प्राप्त वित्तीय समानीकरण अनुदानतर्फ रु 41,37,000, मासिक रूपमा प्राप्त हुने राजस्व बाँडफाँडबाट 42,31,000 र सशस्त्र अनुदानबाट रु 80,00,000 र समपूरक अनुदान र अनुदानतर्फ रु 1,50,00,000, गाउँपालिकाको आन्तरिक आम्दानीको रु 40,01,500 तथा चालु आर्थिक वर्षको अनुमानित बचत रु 1,40,05,00,000 गरी कुल आय जम्मा 37,03,70,000 बजेट अनुमान गरेको छु। अब म व्ययतर्फ आगामी आर्थिक वर्षमा समावेश गरेका विशेष कार्यक्रमहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु। नम्बर 1, पूर्वाधार विकास ऐरावतीको निकास। पूर्वाधार विकास जुन विकासको मेरुदण्डको रूपमा रहेकाले यस आर्थिक वर्षमा विशेष जोड दिएको छु। पूर्वाधारमा पनि मुख्य सडकको स्तर उन्नति तथा 12 महिना सञ्चालन गर्दै भवन निर्माण तथा मर्मतका लागि आवश्यक बजेट विनियोजन गरेको छु। कर्मागत योजनाको रूपमा गाउँपालिकाको कार्यालय भवन निर्माण गर्न थप रु 80,00,000 बजेट विनियोजन गरेको छु। सडक निर्माण विस्तार तथा स्तर उन्नतिका लागि यथेष्ट बजेट विनियोजन गरेको छु। परौला देउराली दाङमाङ अमिली सडक स्तर उन्नतिको लागि रु 40,00,000 विनियोजन गरेको छु। खेलकुद क्षेत्रको विकास गर्दै खेल पर्यटनमा टेवा पुर्याउने तथा प्रतिभाको पहिचान गर्ने उद्देश्यले ऐरावती 2 दधेरीपाटामा निर्माणाधीन कवर हल निर्माणलाई चालु आर्थिक वर्षमा स्वीकृत कार्यक्रम बमोजिम कार्य सम्पन्न गर्ने गरी बजेटबाटै व्यवस्था गरेको छु। ऐरावती गाउँपालिका ऐरावती सङ्ग्रहशाला निर्माण तथा खेलको माध्यमबाट प्रतिभाको खोजीका लागि खेलकुद सञ्चालन कार्यक्रमलाई निरन्तरता दिनको लागि आवश्यक बजेट विनियोजन गरेको छु। नम्बर 2, आर्थिक विकास कमा कृषितर्फ। हरेक बस्ती हरेक घर कृषिमा बनाउनु सबै आत्मनिर्भर
भन्ने नारा सहित यस गाउँपालिका सबै हिसाबले कृषिको उर्वर क्षेत्रको रूपमा रहेको सर्वप्रथमै छ। परम्परागत कृषि प्रणालीलाई प्रतिस्थापन गर्दै कृषिमा आधुनिकीकरण व्यवसायीकरण गरी महिलालाई उद्यमीको रूपमा विकास गर्दै आत्मनिर्भर बनाउनका निमित्त कृषि पकेट क्षेत्र निर्माण, बिउ वितरण, माटो परीक्षण तथा भकारो सुधार लगायतका कार्यक्रमहरूमा आवश्यक रकम छुट्याएको छु भने सिँचाइ योजनाहरूमा यथेष्ट बजेट विनियोजन गरेको छु। पशुपालनलाई व्यवसायीकरण र प्रविधिकरण गरौँ, दुध मासु र अन्डामा आत्मनिर्भर बनाऊ भन्ने मूल नारा साकार पार्नको लागि पशु विकास कार्यक्रम अन्तर्गत कृत्रिम गर्भाधान पशु सेवा केन्द्रलाई स्रोत साधन सम्पन्न बनाउने गरी पकेट क्षेत्र निर्धारण तथा समूह निर्माण गरी नमुना फार्महरूको विकासमा जोड दिने गरी यथेष्ट बजेट विनियोजन गरेको छु। त्यस्तै पर्यटन क्षेत्रको विकास तथा पर्यटनलाई दिगो आम्दानीको स्रोतको रूपमा विकास गर्ने गरी धार्मिक तथा पर्यटकीय क्षेत्रहरूको पहिचान तथा विकासका लागि पर्यटन गुरु योजना तयार गर्ने गरी आवश्यक रकम विनियोजन गरेको छु। स्थानीय श्रम, सिप तथा कच्चा पदार्थको समुचित प्रयोग गर्दै उत्पादन तथा निर्यात गर्ने उद्देश्यले औद्योगिक ग्राम स्थापना गर्न रु 80 लाख बजेट विनियोजन गरेको छु। सहकारी मार्फत रोजगारी सिर्जनाका लागि पूर्व सहकारी शिक्षा तथा सहकारिता सम्बन्धी अभिमुखीकरणका लागि कार्यक्रम तयार गरेको छु। सामाजिक विकासतर्फ स्वास्थ्य सेवाको पहुँचबाट टाढा रहेका बस्तीहरूलाई मध्यनजर गरी स्वास्थ्य सेवामा मेरो पहुँच कार्यक्रम अन्तर्गत एकवटा सामुदायिक स्वास्थ्य इकाई थप गरी 3 सामुदायिक स्वास्थ्य इकाइको सेवा सुदृढीकरण गरिएको छ। 80 वर्ष माथिका ज्येष्ठ नागरिकका लागि वृद्धलाई उपलब्धि कार्यक्रमको निरन्तरता, स्वास्थ्य संस्थाहरूमा पर्याप्त औषधिको व्यवस्था, पुरनठानी स्वास्थ्य चौकीको प्याथोलोजी ल्याब सञ्चालन लगायतका स्वास्थ्य सेवासँग सम्बन्धित कार्यक्रमका लागि रु 75 लाख विनियोजन गरेको छु। ज्येष्ठ नागरिकप्रति उच्च सम्मान गर्दै ज्ञान आदान प्रदान तथा मनोरञ्जन स्थलको रूपमा विकास गर्नका लागि ज्येष्ठ नागरिक अनुभव आदान प्रदान केन्द्र स्थापना गर्नको लागि रु 30 लाख विनियोजन गरेको छु। बाल विवाह, बाल श्रम तथा बाल हिंसाको अन्त्य गर्दै मुलुकको भविष्यको कडाधारको रूपमा रहेका बाल बालिकाका लागि ज्ञानी छोराछोरी कार्यक्रम तर्फ रु 15 लाख विनियोजन गरेको छु। शिक्षाको गुणस्तर सुधार, गुणस्तरीय शिक्षामा सबैको पहुँच अभिवृद्धि गर्नका लागि शिक्षा क्षेत्रलाई प्राथमिकतामा राखी शिक्षा विकासका लागि रु 1,34,98,000 बजेट विनियोजन गरेको छु। यस गाउँपालिकामा सञ्चालित 41 सामुदायिक विद्यालय तथा 50 प्रारम्भिक बाल विकास केन्द्रहरूको भौतिक पूर्वाधार विकासका लागि प्राथमिकताका आधारमा खर्च गर्ने गरी आवश्यक बजेट विनियोजन गरेको छु। विद्यालयहरूको शैक्षिक गुणस्तर सुधारका लागि विद्यार्थी सङ्ख्याको आधारमा अनुदान वितरणका लागि आवश्यक रकम विनियोजन गरेको छु। खानेपानीतर्फ बिजुली लिप्त खानेपानी योजनाको लागि प्रदेश तथा सङ्घ सरकारसँग विशेष अनुदानमा साझेदारी गर्ने गरी सम्पन्न गर्नका लागि चालु आर्थिक वर्षको रु 70 लाख सहित रु 2 करोड बजेट विनियोजन गरेको छु। खानेपानीका साना योजना सञ्चालन तथा मर्मतका लागि आवश्यक रकम विनियोजन गरी एक घर एक धाराको नीति अनुरूप सञ्चालन गरिने व्यवस्था गरेको छु। आवश्यक क्षेत्रका खानेपानी योजना दाङमाङ तिल्केनी चुत्रेनी लिप्त खानेपानी आयोजना सञ्चालन लागि प्रदेशसँगको साझेदारीमा सञ्चालन गर्ने गरी समपूर्ण अनुदान रु 1 करोड विनियोजन गरेको छु। जनता आवास कार्यक्रम अन्तर्गत थरका छाना विस्थापनलाई निरन्तरता दिनको लागि समपूर्वक अनुदानका लागि रु 50 लाख विनियोजन गरेको छु। सन् 2020 अन्त्यसम्म पुनः सरसफाईयुक्त गाउँपालिका घोषणाका लागि कार्यक्रम तय गर्न आवश्यक रकम विनियोजन गरेको छु। लैङ्गिक समता, सामाजिक समावेशीकरण तथा न्यायिक पहुँच सुनिश्चित गर्नका लागि उपाध्यक्षसम्म न्यायिक पहुँच कार्यक्रमलाई निरन्तरता दिनका लागि रु 12 लाख बजेट विनियोजन गरेको छु। लक्षित समुदायको सशक्तिकरण तथा सिप विकासलाई प्राथमिकता राखी रु 20 लाख बजेट विनियोजन गरेको छु। युवाको वैदेशिक पलायनता रोक्नको लागि सम्मानजनक स्वरोजगारमूलक सिप विकासको लागि आवश्यक रकम विनियोजन गरेको छु। वन वातावरण तथा विपद व्यवस्थापनतर्फ अध्यक्षसँग वन संरक्षण कार्यक्रम मार्फत वन संरक्षणका लागि पोखरी निर्माण तथा वृक्षारोपण लगायतका क्षेत्रको
विकासका लागि रु 25 लाख बजेट विनियोजन गरेको छु। विपद जोखिम न्यूनीकरणका लागि आवश्यक कार्ययोजना तर्जुमा तथा राहत तथा पुनर्स्थापनाका लागि विपद व्यवस्थापन कोषमा थप रु 10 लाख विनियोजन गरेको छु। आधारभूत विपद व्यवस्थापन सम्बन्धी सामग्री भण्डारको लागि विपद सामग्री भण्डारण कक्ष निर्माण गर्न आवश्यक बजेट विनियोजन गरेको छु। फोहोरलाई मोहोरमा रूपान्तरणको नीति अनुरूप फोहोर मैला व्यवस्थापनका लागि प्राथमिकतामा राखी योजना अगाडि बढाएको छु। सुशासन तथा संस्थागत विकास, राजस्व सङ्कलन तथा उचित परिचालनको संयन्त्र मार्फत काम गर्ने कार्ययोजना अनुरूप सफ्टवेयर जडान गरी आवश्यक रकम विनियोजन गरेको छु। वित्तीय जोखिम न्यूनीकरण सुशासन प्रबन्धनका लागि सामाजिक परीक्षण तथा सार्वजनिक सुनाईलाई अनिवार्य र नियमित रूपमा सञ्चालन गर्ने गरी व्यवस्था गरेको छु। गाउँपालिका तथा माध्यमिक विद्यालयहरूमा सिसी क्यामेरा जडान तथा बायोमेट्रिक हाजिरी जडानको कार्यलाई कर्मश विस्तार गर्नको लागि आवश्यक रकम विनियोजन गरेको छु। सार्वजनिक निजी साझेदारीमा योजना सञ्चालन गर्नको लागि समपूरक कोषको व्यवस्था गरेको छु। अध्यक्ष महोदय तथा सम्पूर्ण महानुभावहरू, अब म यस गरिमामय सभा समक्ष कार्यक्रमतर्फ गत कार्यक्रमको संक्षिप्त व्ययको विवरण प्रस्तुत गर्ने अनुमति चाहन्छु। चालु खर्चतर्फ नेपाल सरकार सशस्त्र अनुदानतर्फ तोकिएका कार्यक्रम तथा क्षेत्रमा रु 14,81,00,000, प्रदेश सरकारको तोकिएका क्षेत्रमा सशस्त्र अनुदानतर्फ रु 80,00,000 तथा राजस्व बाँडफाँडबाट प्राप्त अनुदान र आन्तरिक स्रोतबाट खर्च बेहोर्ने गरी चालु खर्च रु 3,84,00,000 गरी कुल चालु खर्चतर्फ रु 19,45,00,000 हुने अनुमान गरेको छु। त्यस्तै पुँजीगत खर्चतर्फ पुँजीगत योजना तथा कार्यक्रमका लागि कुल 17,58,70,000 विनियोजन गरेको छु। चारतर्फ पशु चालु खर्च निश्चय पनि प्रत्येक पाइला पछि हामीहरूले नयाँ उपस्थित समस्याहरूको सामना गर्नुपर्दछ। समस्याले आवश्यकता दर्शाउँछ र आवश्यकता नै आविष्कारको जननी हो र वस्तुगत अवस्था र समयको आकलन नगरी शीघ्र सफलताको लागि काम गर्ने मनोवृत्ति पछ्याउन जरुरी छ। आफ्नो अधिकार र व्यक्तिगत सुविधा मात्र खोज्ने प्रवृत्तिको निरुत्साह गर्दै भूलहरूलाई सच्याउनु पर्दछ। हामी जनताका शासक होइन सेवकमा भन्ने कुरालाई गहिरो गरी मनन गर्न जरुरी छ। यही मान्यताका साथ आगामी दिनहरूमा यस गाउँपालिकाको अध्यक्षज्यू लगायत हाम्रो सम्पूर्ण टिमले काम गर्नेछ भन्ने कुरामा म दृढ अपेक्षा लिएको छु। र यसपछि मैले बजेटको विवरण पेश गर्ने अनुमति चाहन्छु र वित्तीय समानीकरणतर्फ 9,41,37,000 र राजस्व बाँडफाँडतर्फ 8,19,31,000, सशस्त्र अनुदानतर्फ रु 15,61,00,000, विशेष अनुदानतर्फ रु 52,00,000 र समुपरूप अनुदानतर्फ रु 1,50,00,000, आन्तरिक आमदानीतर्फ रु 40,01,500 र अनुमानित बचतमा रु 1,40,05,00,000 भरि जम्मा हाम्रो अहिलेको बजेट रु 37,03,70,000 बराबरको रहेको म त्यो सभा समक्ष जानकारी गराउन चाहन्छु। र यो गुरिमामय छैटौँ गाउँ सभामा मैले यो बजेटको विस्तृत विवरण म पेश गर्ने अनुरोध चाहन्छु। आर्थिक वर्ष 2076-77 को लागि गाउँपालिकाको चालु खर्च शीर्षकतर्फको अनुमानित विवरण तलब कर्मचारी तर्फमा रु 1,38,00,000, त्यस्तै पदाधिकारीको पारिश्रमिक तर्फमा रु 42,00,000, पोसाक भत्तामा रु 4,00,000, स्थानीय भत्तामा स्थानीय भत्तामा रु 8,50,000, महँगी भत्ताको लागि रु 8,00,000, फिल
जिल्ला भत्ताको लागि रु 1,00,000 विनियोजन गरेको छु। त्यस्तै अन्य भत्ताको लागि रु 10,00,000, कर्मचारी कल्याण कोषको लागि रु 3,00,000, पानी बिजुलीको लागि रु 2,00,000, सञ्चार महसुलको लागि रु 2,00,000, इन्धनको लागि रु 7,00,000, सञ्चालन तथा मर्मतको लागि रु 7,00,000, बिमा तथा नवीकरण खर्चको लागि रु 2,00,000, कार्यालय सम्बन्धी खर्चको लागि रु 18,00,000, इन्धन तथा प्रयोजनको लागि अन्य प्रयोजनको लागि रु 1,00,000, सेवा र परामर्श खर्चको लागि रु 10,00,000, अन्य सेवा शुल्कको लागि रु 34,00,000, कर्मचारीको तालिमको लागि रु 5,00,000, शिव विकास तथा जनचेतना तालिमको लागि रु 8,00,000, कार्यक्रम खर्चको लागि रु 10,00,000, अनुगमन तथा मूल्याङ्कन खर्चको लागि रु 10,00,000, भ्रमण खर्चको लागि रु 3,00,000, विविध खर्चको लागि रु 10,00,000, घर भाडातर्फ रु 10,00,000, सवारी साधन मेसिनरी भाडाको लागि रु 6,00,000 र जनप्रतिनिधिहरूको तालिमको लागि रु 5,00,000 गरी कुल 3,88,00,000 विनियोजन गरेको छु। त्यस्तै निकै लामो चाहिँ छलफल परामर्शको आधारमा हामीले राजस्व परामर्श समिति, हाम्रा सम्पूर्ण विषयवार समिति र अन्य चाहिँ हाम्रो गाउँसभाका उपलब्ध सदस्यहरूको सबैको चाहिँ एउटा राय परामर्शसहित हामी छलफल गरेर केही यो बजेटको चाहिँ बजेट निर्माणको लागि हामी चाहिँ काम गरेका थियौँ र सोही आधारमा वडातर्फ विनियोजित बजेटको विवरण म पेश गर्न चाहन्छु। टाकुरा जुडा तल्लो बगर कयरदीप सासगढ वडा नम्बर 1 सिमानासम्म मोटर बाटो मर्मतका लागि रु 3,00,000 विनियोजन गरेको छु। चाकलाघाट बन्जारे फोर्के डाँडा मोटर बाटो मर्मत तथा विस्तारको लागि रु 3,00,000 विनियोजन गरेको छु। छेडाघाट सिम्पानी डुम्रे मान्द्रे मोटर बाटो मर्मतका लागि रु 1,50,000 विनियोजन गरेको छु। अमिली चौतारी माझीदमा ऐरावती मोटर बाटोको लागि रु 2,00,000 विनियोजन गरेको छु। बाटाचौर निकाचौर मोटर बाटोको लागि रु 1,00,000 विनियोजन गरेको छु। टाकुरा सलेना मान्द्रे झेडुवा खोला मोटर बाटोको लागि रु 1,50,000 विनियोजन गरेको छु। ऐरावती सल्लीकोट मोटर बाटो मर्मत तथा विस्तारको लागि रु 2,50,000 विनियोजन गरेको छु। पातल पोखरी चाक्ले घाक्से मोटर बाटो मर्मत तथा विस्तारको लागि रु 1,50,000 विनियोजन गरेको छु। डाब्रा बेलबोर्ड अमिली मोटर बाटो मर्मत तथा विस्तारको लागि रु 12,00,000 विनियोजन गरेको छु। कालीघाट मोटर बाटो निर्माण ऐरावती 1 लागि रु 1,00,000 विनियोजन गरेको छु। मौरीघाट देवीस्थान राणा डाँडा मोटर बाटो निर्माण लागि रु 1,50,000 विनियोजन गरेको छु। वडा स्तरीय मोटर बाटो मर्मत तथा स्तर उन्नतिको लागि वडा नम्बर 2 रु 13,00,000 विनियोजन गरेको छु। छोगा चुडा मोटर बाटो निर्माणको लागि रु 10,00,000 विनियोजन गरेको छु। ऐरावती लामिदमार मसिना कात्तिके जोड्ने मोटर बाटो निर्माणको लागि वडा नम्बर 2 रु 6,00,000 विनियोजन गरेको छु। त्यस्तै फोनफाटी रानीबास चितीबास ऐरावती मोटर बाटो मर्मत तथा विस्तारको लागि रु 12,00,000 विनियोजन गरेको छु। ऐरावती लामिदमार मसिना रानीबास जोड्ने मोटर बाटो निर्माणको लागि रु 4,00,000 विनियोजन गरेको छु। फोनफाटी नेपाली चितीबास मोटर बाटो मर्मतको लागि रु 12,00,000 विनियोजन गरेको छु। वडा अन्तर्गत मोटर बाटो सोर्ने हरिया गाउँदेखि जाबुने र घडेरी डाँडा ताल पोखरासम्म बाटोहरू वडा नम्बर 3 रु 2,00,000 विनियोजन गरेको छु। आप खोला स्यानी गैरा मोटर बाटो ऐरावती 3 लागि रु 3,00,000 विनियोजन गरेको छु। वडा कार्यालयदेखि नुन खोला कृषि सडकको लागि रु 1,50,000 विनियोजन गरेको छु। त्यस्तै कोइरन गोल्जा रातामाटा देउराली मोटर बाटो निर्माणको लागि वडा नम्बर 4 रु 5,00,000 विनियोजन गरेको छु। काफल बुट्टा भुटीचौर मोटर बाटो मर्मतको लागि रु 2,00,000 विनियोजन गरेको छु। हर्नाघाट रिङ रोड निर्माणतर्फ वडा नम्बर 4 रु 1,50,000 विनियोजन गरेको छु।
प्यारपाटादेखि दर्गा मोटर बाटो तथा मोड सुधारको लागि रु 2,80,000 विनियोजन गरेको छु। त्रिवेणी सिमनपाटा घनबिना डाँडा खर्क मोटर बाटो मरम्मतको लागि रु 3,00,000 विनियोजन गरेको छु। झिबाङ झाडी मोटर बाटो मरम्मत तथा विस्तार घन विकासको लागि रु 3,50,000 विनियोजन गरेको छु। खबाङ मोटर बाटो झलुङ्गे पुल पर्खाल निर्माणको लागि रु 1,00,000 विनियोजन गरेको छु। पुना चौतारा सिमनपाटा चिउधारा आरम खुला खुरा खुलादेखि अमर ज्योति प्रावि जोड्ने मोटर बाटोको लागि रु 1,20,000 विनियोजन गरेको छु। चोरपानी बिजुली ब्रह्मपोखरा पुरनखाँटी जोगीटारी खलङ्गा जोगीटारी अर्खाँची अर्खाँची जोड्ने मोटर बाटो बाहेकका लागि अन्य वडा स्तरीय बाटो मर्मतका लागि रु 5,00,000 विनियोजन गरेको छु। पोखरा डाँडा बाँस डाँडा सालघारी मोटर बाटो निर्माणको लागि रु 1,50,000 विनियोजन गरेको छु। पल्लाघारी भैरनी ठुला बगर कृषि सडक निर्माणको लागि रु 3,00,000 विनियोजन गरेको छु। नुनथला बाहुनटोला टोल धारा धारापानी मोटर बाटो सुधार तथा निर्माणको लागि रु 1,00,000 विनियोजन गरेको छु। चिउरापानी मडाई रिटेखोला सिनेरा दमार मोटर बाटो निर्माणको लागि रु 4,00,000 विनियोजन गरेको छु। मालटारी काल्ने मोटर बाटो निर्माणको लागि रु 2,00,000 विनियोजन गरेको छु। यस्तै सिँचाइतर्फ सिमपानी सिँचाइ पुलो निर्माणतर्फ अहिलेवती एकतर्फ रु 2,00,000 विनियोजन गरेको छु। आरु खोला दुए पिसौनी सिँचाइ पोखरी तथा पाइप मर्मतको लागि रु 1,50,000 विनियोजन गरेको छु। रक्ते खोला सिँचाइ पुलो निर्माणका लागि रु 2,00,000 विनियोजन गरेको छु। वडा स्तरीय सिँचाइ पुलो मर्मतका लागि रु 4,00,000 विनियोजन गरेको छु। कुमल टाकुरा सिँचाइको लागि पाइपका लागि रु 50,000 विनियोजन गरेको छु। भदरे कुरो मर्मतका लागि रु 3,00,000 विनियोजन गरेको छु। त्यस्तै बोक्रे बेनी सिँचाइ कुरो निर्माणका लागि रु 2,50,000 विनियोजन गरेको छु। अधेरी तम्लोबारी पाइप सिँचाइको लागि रु 1,00,000 विनियोजन गरेको छु। 60 मुरे तल्लो सिँचाइ कुरो निर्माणका लागि रु 2,00,000 विनियोजन गरेको छु। सिरिसको रुखदेखि चिती पानी सिँचाइ कुलोको लागि रु 1,00,000 विनियोजन गरेको छु। भोक्रे सिँचाइ कुलो निर्माणका लागि रु 1,00,000 विनियोजन गरेको छु। फन्ने खुला भैँसी खोला सिँचाइ कुलो निर्माणका लागि रु 1,00,000 विनियोजन गरेको छु। सानी गहिरे सिँचाइ कुलो निर्माणका लागि रु 1,00,000 विनियोजन गरेको छु। भुरी खोला नह खोला सिँचाइ कुलो निर्माणका लागि रु 1,00,000 विनियोजन गरेको छु। हरियो खोला भूमिगत रौ सिँचाइ कुलोको लागि रु 1,50,000 विनियोजन गरेको छु। त्यस्तै भालु खोला ध्वासे सिँचाइ कुलो निर्माणका लागि रु 1,00,000 विनियोजन गरेको छु। खस्रे दमार सिँचाइ पोखरीको लागि रु 1,50,000 विनियोजन गरेको छु। खम्ची सिँचाइ कुलो निर्माणका लागि रु 1,50,000 विनियोजन गरेको छु। चोरपानीदेखि टाकुरा